लेर अलग बस्तानी भन्छन् बाउले म जस्तै छस् त श्रीमानज्यूले बुझ्दैन कुरा नाति चाहियो भन्दै छन् लाउँदैन यता कति राम्रा ओइ जन्मिन्छन् कोही केटा कति राम्रो ओइ मगरको छ चर्चित लोकदोहोरी गायिका निर्जला कुरुङ भन्छिन् श्रीमानले वास्तै गर्दैनन् ससुरालाई भने नाति चाहियो गरे दोहोरीमा भयो रमाइलो चर्चित गायक चिस गुरुङले दिए खुसीको खबर युके लन्डनमा भएको कार्यक्रमको नयाँ अपडेट आदरणीय दर्शक बिन नमस्कार आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरीकै अपडेट लिएर उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ ताजा फलोअपको लागि भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ ताजा जानकारी पछिल्लो समयमा नेपाली साङ्गीतिकको बजारमा निकै नै जम्दै गएको जोडी भनेर चिनिएकै नाम हो चिज गुरुङ र गायिका निर्जला गुरुङ यति बेला चिज गुरुङ युके लन्डनको सहरमा स्टेज प्रोग्राममा व्यस्त देखिएका छन् त्यस्तै गायिका निर्जला गुरुङ पनि दसैँ तिहार चाडपर्व लगायतका अन्य महान चाडपर्वलाई नियाल्दै उनी पनि निकै व्यस्त रहेकी छिन् दोहोरी क्षेत्रमा निकै नै चर्चा कमाउन सफल भएका लन्ठु पाराबाट चिनिएका चिज गुरुङ र निर्जला गुरुङ लालटिङ रोधिघरबाट गाइएको लाइभ दोहोरी निकै नै रमाइलो भएको थियो जुन पछिल्लो समयमा दोहोरी क्षेत्रमा निकै नै जमेको जोडी पनि हो धेरैले विवाह गर्न आग्रह समेत गरेका छन् चिज गुरुङ र निर्जला गुरुङ श्रीमान श्रीमतीको स्वरूपमा यो लाइभ दोहोरी गाउँदा निकै नै रमाइलो हुन पुगेको थियो श्रीमान श्रीमती कतिसम्म गुपचुप रहन्छन् र कति कुराहरू खुलाउन मिल्दैन यो लाइभ दोहोरीबाट बुझ्न सकिन्छ निर्जला गुरुङलाई बाध्य नै बनाउँछन् उनी मुख खोल्नलाई निर्जला गुरुङलाई यहाँसम्म पनि भन्छन् कि तिमीले हिजो भात काँचै राखेकी थियौ यस्तै यस्तै टिपिकल शब्दले भरिएका लाइभ दोहोरी अर्ग्यानिक भाषामा गाइएको लाइभ दोहोरी तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट केही महिना मात्र भएको छ यो लाइभ दोहोरी सो भएको छ त्यस्तै चर्चित लोकदोहोरी गायक चिज गुरुङ फेसबुकमा पनि सक्रिय छन् उनले स्टेज प्रोग्राम र लाइभ दोहोरीका दिनकै दर्शकहरूलाई जानकारी गराइरहेका हुन्छन् धन्यवाद छ जाजरकोट भूकम्प पीडित सहयोग राति नेपाल लोकदोहोरी साँझ मलाई निम्ताउनु हुने सम्पूर्णप्रति धन्यवाद टक्राउन चाहन्छु विशेष धन्यवाद संस्थापक अध्यक्ष बिनी दाई ज्ञानेन्द्र आले दाई लगायत संस्थापक आबद्ध सबैमा धन्यवाद गर्न चाहन्छु कार्यक्रम व्यवस्थापन सकुन भाउजू कुमारी गुरुङ लगायतका सम्पूर्णलाई धन्यवाद दिँदै हिजोको कार्यक्रमको बारेमा जानकारी गराएका छन् त्यस्तै गायिका निर्जला गुरुङले पनि फेसबुकबाट नयाँ लाइभ दोहोरी अपडेट दिएकी छिन् नमस्कार सबैमा म निर्जला गुरुङको तर्फबाट आदरणीय दाजु रामजी थापासँग पहिलो चोटि गाउने अवसर पाएँ धेरै धेरै धन्यवाद छ सारगी संसार सम्पूर्ण परिवारलाई र राजु परिवार दाई पनि हुनुहुन्छ हामीसँगै हुनुहुने सम्पूर्ण कलाकार साथीहरूलाई धन्यवाद छ र तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज सबैले सारङ्गी संसार युट्युब च्यानलमा गएर हेरिदिएर हाम्रो कमी कमजोरीहरूलाई अँगालेर कमेन्टमा राखिदिनुहोला र नयाँ हौसला थपिदिनुहोला भन्दै यसरी आग्रह समेत गरेकी छिन् लालटिङ रोधी घरबाट गाइएको लाइभ दोहोरी चिज गुरुङ र निर्जला गुरुङको लाइभ दोहोरी पनि तल डिस्क्रिप्सनमा राखिएको छ श्रीमान श्रीमतीको स्वरूपमा गाइएको लाइभ दोहोरी निकै नै तामझामसँग रमाइलो भएको छ
भिडियो अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो कमेन्टमा राख्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला।